बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा गैर कोभिडका बिरामीको हकमा एन्टिजेन परीक्षण प्रभावकारी हुने सरकारको भनाई, तर विज्ञहरूको मत विभाजित। दुर्गममा लक्षण भएको मान्छेलाई मात्रै गरियो भने यो बढी एक्युरेट छ। त्यसले आइडेन्टिफाई गरेको पोजिटिभ ग्यारेन्टी पोजिटिभ हो कि? कोरोना भाइरसबाट संक्रमित नभएका बिरामीले कहाँ उपचार गराउने? थुप्रै भवनमा अथवा थुप्रै तलामा चाहिँ त्यो व्यवस्था गर्नका लागि अनुरोध गरेका छौँ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता र अन्तर्राष्ट्रिय प्रसङ्गमा, कोरोना भाइरस संक्रमण बढ्दै गएपछि प्यारिस सहित फ्रान्सका शहरहरूमा रात्रिकालीन कर्फ्यू घोषणा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। थाइल्यान्डमा सरकारले प्रधानमन्त्री कार्यालय बाहिर भइरहेका विरोध प्रदर्शन तितरबितर पार्न आदेश दिए पश्चात राजधानी ब्याङ्ककमा प्रहरी फौज ठूलो संख्यामा तैनात गरिएको छ। 4 जनाभन्दा धेरै भेला नहुन आदेश दिइएको छ। संचार माध्यममा पनि अङ्कुश लगाइएको छ। बुधबार सरकार विरोधी प्रदर्शनकारीहरूले राजाको सवारी मोटरकेडलाई अवरोध गरेका थिए। हजारौं प्रदर्शनकारीहरूले प्रधानमन्त्री चारोचाको राजीनामा मागिरहेका छन्। फ्रान्समा कोभिड संक्रमणमा चिन्ताजनक वृद्धि भइरहेको भन्दै राष्ट्रपति इमानुएल माक्रोनले प्यारिस तथा अन्य शहरहरूमा शनिबारदेखि लागू हुने गरी रात्रिकालीन कर्फ्यूको घोषणा गरेका छन्। राति 9 बजेदेखि बिहान 6 बजेसम्म बिना उचित कारण घर बाहिर निस्किएमा प्रहरीले $160 जरिवाना तिराउन सक्छ। रात्रिकालीन काम गर्नेहरूका लागि यो नियम लागू हुने छैन। प्यारिस स्थित संवाददाता ह्युज स्कोफिल्ड भन्छन्, "It's coming back," President said in his 40-minute... टेलिभिजनलाई दिएको अन्तर्वार्तामा राष्ट्रपतिले संक्रमणको दोस्रो लहर आएको बताए। मार्चमा जस्तै अब निर्णायक कारवाहीको समय आएको पनि उनले बताए। संवाददाता ह्युज स्कोफिल्डको भनाई। जर्मनीमा राज्यका नेताहरूसँग 8 घण्टाको बैठक पश्चात चान्सलर एङ्गेला मर्कलले कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न कडिकडाउ गर्न सहमति भएको घोषणा गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै उनले संक्रमण अत्यधिक बढिरहेको बताइन्। धेरै संक्रमण भइरहेका क्षेत्रमा नयाँ निषेधहरू लगाइने उनले बताइन्। तिनमा मास्क लगाउनु पर्ने, बारहरूमा खुल्ने समय तोकिने तथा भेटघाटका लागि मानिसहरूको संख्या तोकिने जस्ता नियम पर्नेछन्। सम्पन्न देशहरूको समूह G20 का सदस्यहरूले गरिब देशहरूलाई COVID-19 जुझ्न सघाउन उनीहरूले प्रदान गरेका ऋणको भुक्तानी राहत कार्यक्रमलाई थप 6 महिना लम्ब्याएका छन्। G20 देशका अर्थमन्त्रीहरूले एक भर्चुअल बैठक गरेर उक्त कार्यक्रम सन् 2021 जुनसम्म लागू गरेका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोष तथा विश्व ब्याङ्कले ऋण भुक्तानीको म्याद थप्न आह्वान गरिरहेका थिए, तर अभियान कर्मीहरूले चाहिँ G20 समूहले भुक्तानीको समय थप गर्नुभन्दा ऋण पुरै माफी गर्नुपर्ने बताउँदै आएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पकी पत्नी मेलानियाले उनीहरूका 14 वर्षीय छोरा ब्यारन पनि कोरोना भाइरसबाट संक्रमित भएर निको भएको बताएकी छन्। ब्यारन बलिया किशोर भएको र उनमा कुनै लक्षण नदेखिएको मेलानियाले बताइन्। एक व्यक्तिगत विज्ञप्ति जारी गर्दै प्रथम महिला मेलानियाले आफूमा पनि कोभिडका साधारण लक्षण देखिएको बताइन्। उनले जिउ दुखेको, खोकी लागेको र थकान अनुभव भएको बताएकी छन्। उनले अरूलाई सकेसम्म स्वस्थ जीवनशैली अप्नाउन सुझाव दिएकी छन्। र कोरोना भाइरस महामारीका कारण क्षयरोग निर्मूल पार्न भइरहेका प्रगति उल्टन सक्ने विश्व स्वास्थ्य संगठनले चेतावनी दिएको छ। गत वर्ष टिबीका कारण 14 लाख मानिसको ज्यान गएको थियो। कुनै पनि संक्रामक रोगले ज्यान लिएको त्यो संसारकै सर्वाधिक संख्या थियो। तर क्षयरोगले धेरै प्रभावित देशहरूमा COVID-19 जुझ्न स्रोत अन्यत्र सार्नु परेको WHOले जनाएको छ। तपाईँ बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ। बिहानी पखमा पुनः स्वागत छ। द्रुत गतिमा कोरोना भाइरस परीक्षण गरिने एन्टिजेन किटको प्रयोगले अनुमति पाएसँगै PCR परीक्षणमा पहुँच नपाइरहेका कतिपय क्षेत्रका बासिन्दा तथा समूहमा बस्नेहरूको परीक्षण सहज हुने अधिकारीहरूले विश्वास व्यक्त गरेका छन्। यसको प्रयोगले PCR परीक्षणका लागि कुर्नुपर्ने बाध्यताको अन्त्य गर्ने केही विज्ञको भनाइ छ भने केहीले दुर्गम क्षेत्रमा लक्षण देखिएकाहरूमा मात्रै प्रयोग गर्नुपर्ने बताएका छन्। नेत्र केसीको रिपोर्ट। संक्रमितको संख्या बढ्दै गएका बेला सरकारले फेरि द्रुत गतिमा कोरोना भाइरस परीक्षण गर्ने एन्टिजेन किटको प्रयोगको बाटो खोलेको छ, जसको प्रयोगले हुने लाभबारे स्वास्थ्य मन्त्रालयको गुणस्तर मापन नियमन महाशाखाका प्रमुख डाक्टर विकास देवकोटाले भने, दुर्गम ठाउँ जहाँ PCR नभएका ठाउँहरूमा यो इफेक्टिभ हुने भयो। त्यसपछि नन कोभिडका बिरामीहरू जो अपरेसन गर्दाखेरि हतारमा गर्नुपर्ने त्यस्तोमा चाहिँ यो एकदमै प्रभावकारी छ। यति गर्दा यदि कसैलाई पोजिटिभ भयो भने त्यसलाई पोजिटिभ मान्ने, नेगेटिभ छ र लक्षण भएको छ भने त्यसलाई फेरि PCR गर्नुपर्छ। मन्त्रालयले बनाएको पछिल्लो निर्देशिकामा एन्टिजेन परीक्षणको लक्षित समूहमा मास्क स्क्रिनिङ, तुरन्त रिपोर्ट चाहिने अस्पताल,
समूहगत आवासमा बस्ने व्यक्तिहरू बाहेक जेल छात्रावास वृद्धाश्रम आदिलाई तोकिएको छ। तर त्यसरी सबैमा गर्न उचित नहुने तर्क छ संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीको। समुदायमा गएर गर्दा चाहिँ यसबाट असाध्यै धेरै संक्रमण नभएको मान्छेलाई संक्रमण देखिने, संक्रमण भएको मान्छेलाई पनि संक्रमण नदेखिने, फल्स नेगेटिभ पनि दुवै एकदमै बढी हुन्छ। त्यस कारणले यो परीक्षण सुरु गर्दाखेरि चाहिँ दुर्गममा लक्षण भएको मान्छेलाई मात्रै गऱ्यो भने यो बढी एक्युरेट, जुन आर्मी पुलिसका समुदायमा गर्ने छ त्यो चाहिँ गलत। जनस्वास्थ्य अनुसन्धानकर्ता तथा वैज्ञानिक डाक्टर समीर भने दीक्षित विश्वका विभिन्न देशमा यसको प्रयोग सफल भएको र यसले परीक्षण सहज हुने बताउँछन्। उपकरण पनि चाहिएन, एकदम वेल ट्रेन्ड इन्डिभिजुअल पनि चाहिएन, ल्याब झन् चाहिँदै चाहिएन। उसको स्वाब लिन सुरु भएदेखि रिजल्ट आउनलाई हद से हद 15-20 मिनट लाग्छ। यसले आइडेन्टिफाई गरेको पोजिटिभ ग्यारेन्टी पोजिटिभ हो, नेगेटिभमा चाहिँ अलिकति शङ्का हुन सक्छ। हाल एन्टिजेन परीक्षणको शुल्क 1,000 तोकिएको छ, जुन अझै महँगो भएको विज्ञहरूको भनाइ छ। नेत्र केसी, बीबीसी काठमाडौँ। अर्को विषय, कोरोना भाइरस संक्रमितको संख्या बढ्दै जाँदा सरकारले हालै काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पताललाई COVID-19 बिरामीको उपचार हुने अस्पताल बनाउने निर्णय गरेको छ। यो सँगै झन्डै 40 लाख मानिस बस्ने भनिएको उपत्यका र बाहिरका अस्पतालमा उपचार हुन नसकेका बिरामीको उपचार कहाँ हुने हो भन्ने प्रश्न खडा भएको छ। हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीलाई सबै सरकारी अस्पतालले कोरोना भाइरस संक्रमितको उपचार गर्ने भएपछि बाँकी बिरामी उपचार गर्न कहाँ जान्छन् भनेर सोधेका थियौँ। कोभिड संक्रमण भएकै कारणले अरू कारणले बिहान जाने अवस्था नआओस् भन्नका लागि यो गरिएको हो। यो गर्दाखेरि हामीले कोभिड नभएका संक्रमितहरूलाई त्यति अस्पतालहरूमा उपचार नै नगर्ने, सेवा नै नदिने भन्न खोजिएको होइन, सेवाहरू त्यहाँ सुचारू नै हुन्छन्। अहिले सबैभन्दा मानिसहरूमा दुविधा के भइरहेको छ भने अब कोरोना अस्पताल भनेर भनिएको छ, त्यहाँ जाने कि नजाने सुरक्षाका हिसाबले पनि चुनौतीपूर्ण हुने भए, सुरक्षाका हिसाबले पनि अवश्य पनि सर्वसाधारणलाई सबै कुरा लाग्नु स्वाभाविक पनि हो। त्यसको प्रबन्धका लागि हामीले सबै अस्पतालहरूमा भएका सेवाहरू सुचारू हुने गरी छुट्टै फ्लोर, छुट्टै बिल्डिङ, छुट्टै भवनमा अथवा छुट्टै तलामा चाहिँ त्यो व्यवस्था गर्नका लागि अनुरोध गरेका छौँ। त्यसै अनुसार उहाँहरूले व्यवस्था पनि गर्नुभएको पनि छ। कोही पनि व्यक्ति आकस्मिक अवस्था आयो र सेवा लिन जुन अस्पतालमा त्यो सेवा पाइन्छ त्यो सेवा चाहिँ बन्द भएर उहाँहरूलाई सेवा नै नपाएर अब गाह्रो हुने अवस्था सिर्जना नहुनतर्फ हाम्रो ध्यान दिएको छ। अहिले के भन्नुभयो भन्दाखेरि अब छुट्टै फ्लोरमा राखेर गर्ने भन्ने छ, तर अब त्यहाँ काम गर्ने स्वास्थ्य कर्मी चिकित्सकहरू त उही यता उही उता हुने होला, त्यो भयो भने त झन् संक्रमण सर्ने हो कि भन्ने डर त मान्छेलाई हुनु स्वाभाविक होला। नन कोभिडको सेवा दिने स्वास्थ्य कर्मी र कोभिडमा सेवा दिने स्वास्थ्य कर्मी एउटै अवस्थामा कुनै सुरक्षा उपायहरू नगरिकन त्यसरी दिने प्रबन्ध गरिएको पनि छैन, त्यसरी नगर्न पनि अनुरोध गरिएको छ। स्वास्थ्य कर्मीहरू यस विषयमा जानकार पनि हुनुहुन्छ। अब राजधानीका अस्पताल हुन् जुन चाहिँ विभिन्न जिल्लाहरूबाट रिफर गरिएर पनि मानिसहरू आउँछन्, त्यसो भए सबै अस्पतालमा अरू सेवाहरू हुन्छ, त्यस्ता रिफर गरिएकाहरूले पाउने सेवा त्यो चाहिँ त्यसो भए ढुक्कले पाउँछन्। पहिलेको जस्तै सबै हिसाबको उस्तै दुरुस्त सेवा पक्कै पनि नहुन सक्छ, किनभने अहिले हामी संक्रमणको जोखिमको अवस्थामा छौँ। तर हामीले अस्पताल रिफर गर्ने कुराहरू चाहिँ यहाँ समन्वय गर्ने गरी एउटा संयन्त्र बनाएर त्यो टोलीले 24 घन्टा काम गरिराखेको छ। कहीँ पनि बिरामीहरू रिफर गर्दाखेरि त्यो टोलीलाई जानकारी गराएर मात्र गर्ने गर्नुभएको अस्पतालहरूले पनि, त्यो गर्दाखेरि सर्वसाधारणलाई गाह्रो नभइकन सम्बन्धित अस्पतालको सेवा कसरी छ, त्यहाँ जाँदाखेरि भनेअनुसारको सेवा पाउने प्रबन्ध छ कि छैन भन्ने कुरा सुसूचित भएर मात्र उहाँहरू जाने, त्यहाँ निश्चित भएपछि मात्र पुग्ने प्रबन्धहरू गरिएको छ। उपत्यकाभन्दा बाहिर रहेको केसहरू विशेषीकृत सेवाका लागि उपत्यकाभित्र नै आउनुपर्ने, कुनै अस्पताल विशेष नै आउनुपर्ने अवस्थाहरूका लागि आकस्मिक सेवाहरू सबै अस्पतालले सुचारू गरेर सर्वसाधारणलाई राम्रोसँग सेवा दिने प्रबन्धका लागि हामीले समन्वय गर्न लगाएका पनि छौँ, गरेका पनि छौँ। अन्तमा आम मानिसहरू जो विभिन्न अस्पतालमा जाने गर्थे पहिलादेखि नै काठमाडौँभित्रका हुन् या काठमाडौँ बाहिरका, उनीहरूलाई स्वास्थ्य मन्त्रालयको आग्रह चाहिँ के हो? सर्वसाधारणहरूसँग पनि हामीले एउटा अनुरोध अथवा सहयोग अपेक्षा के गरेका छौँ भने अन्य बेला त्यो सामान्य हिसाबले नियमित परीक्षण अथवा नियमित सरसल्लाहका लागि सबैसम्म अस्पतालहरू नजाउँ। आवश्यक हुँदाखेरि हामीले सबैसम्म फोनहरूको प्रयोग, चिकित्सकहरूसँग हटलाइनहरूको प्रयोग गरेर सरसल्लाह लियौँ र त्यसबाट नहुने अवस्था भयो भने हामीले सेवा लिने स्वास्थ्य संस्थामा हामी जान सक्छौँ। तर कहिले काहीँ कुनै कुनै अस्पतालहरूमा सम्पूर्ण भवन, सम्पूर्ण त्यहाँको व्यवस्था चाहिँ कोभिडलाई मात्र तोकिएको हुन सक्ने अवस्था हुन सक्छ। त्यसमा हामीले फोन गरेर बुझेर जाने गर्यौँ भने हामीलाई पनि अलिकति सहज हुने अवस्था हुन्छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी साथी नेत्र केसीसँग कुरा गर्दै
बिहानी पखमा नेपाल बाहिरको एउटा विषय। फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोले प्यारिस तथा अन्य शहरमा कोभिड 19 संक्रमण नियन्त्रणका लागि रात्रिकालीन कर्फ्यूको घोषणा गरेका छन्। जर्मन चान्सलर एङ्गेला मर्केलले पनि अब त्यहाँ थप कडी कडाउका नियम लगाउन राज्यका नेताहरूसँग सहमति भएको बताएकी छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट। कोभिड संक्रमणमा चिन्ताजनक वृद्धि भइरहेको राष्ट्रपति इमानुएल माक्रोले बताएका छन्। शनिबारदेखि लागू हुने गरी राति 9 बजेदेखि बिहान 6 बजेसम्म बिना उचित कारण घर बाहिर ननिस्कन भनिएको छ। नियम उल्लङ्घन गरेमा प्रहरीले $160 जरिवाना तिराउन सक्छ। रात्रिकालीन काम गर्नेहरूका लागि नियम लागू हुने छैन। बिदाको समय आउँदै गर्दा राष्ट्रपतिले आफूले मानिसहरूलाई देशमा यात्रा नगर्न नभन्ने तर मापदण्ड पालना गरी 6 भन्दा बढीको समूहमा नघुम्न भन्न चाहेको बताए। फ्रान्समा दैनिक 20,000 नयाँ संक्रमण थपिरहेको र त्यसलाई 400 भन्दा तल पुर्याउनु पर्ने नत्र अस्पतालहरूले नधान्ने बताइएको छ। नयाँ नियम डिसेम्बरसम्म लागू हुन सक्ने बताइएको छ। यसबीच जर्मनीमा राज्यका नेताहरूसँग 8 घण्टाको बैठक पश्चात चान्सलर एङ्गेला मर्केलले कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न कडी कडाउ गर्न सहमति भएको घोषणा गरेकी छन्। धेरै संक्रमण भइरहेका क्षेत्रमा नयाँ निषेधहरू लगाइने उनले बताइन्। फेरि नेपाल। चीन र नेपालको सिमाना कोराला नाका हुँदै वर्षेनी हजारौंको संख्यामा च्याङ्ग्रा आउने गरेको भए पनि यसपटक कोरोना भाइरस संक्रमणको जोखिमका कारण तिब्बतबाट च्याङ्ग्रा नआएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। बागलुङबाट रविन बोहराको रिपोर्ट। गत वर्षसम्म मुस्ताङ जिल्लाबाट 25-30 हजारको हाराहारीमा च्याङ्ग्रा बाहिरिन्थे, तर यसपटक भने कोरोना भाइरससँगै गत वर्ष भारी हिमपात हुँदा धेरै संख्यामा च्याङ्ग्रा मरेकाले पनि मुस्ताङमा उत्पादन कम भएको लोमान्थाङ गाउँपालिकाका च्याङ्ग्रा पालक कृषक नर्गो गुरुङले बताए। चाइनाबाट हामीले थोरै थोरै खरिद गर्थ्यौ, यो साल भनेपछि चाइनाको नाका पनि बन्द भयो। तिब्बतबाट च्याङ्ग्रा नआउनु एवं मुस्ताङमै कम उत्पादन भएकाले बाहिरी जिल्लाबाट क्वारेन्टिनमै बसेर च्याङ्ग्रा लिन गएकाहरूलाई भने सकस भएको बताउँछन्। पोखराबाट च्याङ्ग्रा लिन मुस्ताङ पुगेका नारायण राणा भाट भन्छन्, अहिले चाइनाबाट नआएको कारणले गर्दा च्याङ्ग्रा पनि एकदमै कम छ र अनि च्याङ्ग्रा एकदमै महँगो। लोमान्थाङ गाउँपालिकाको पशु सेवा शाखाका प्रमुख दिलीप पूर्जाले अहिले लोमान्थाङमा उत्पादन भएका च्याङ्ग्रा बाहिरी नै क्रम चलिरहेको बताए। मुस्ताङबाट बाहिरिने च्याङ्ग्राको लागि कृषकहरूले गाउँपालिकामा कर बुझाउनु पर्छ। गाउँ कार्यपालिकाको निर्णय अनुसारको कर बुझाएपछि स्थानीय च्याङ्ग्राको स्वास्थ्य परीक्षण गरेर मात्रै बाहिर पठाइने तयारी गरेको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र म्याग्दी मुस्ताङका प्रमुख नारायण कुसुमले बताए। कति च्याङ्ग्रा तल घट्छन् भने त्यसको भेटनरी सर्टिफिकेसन गर्ने प्लान पनि छ। 77-77 25,000 च्याङ्ग्राहरू म्याग्दी पोखरा काठमाडौँ गयो भने यो साल चाहिँ भन्ने 7,000-10,000 रेन्जमा चाहिँ च्याङ्ग्रा झर्छ। त्यहाँ कमाइसको मुख्य कारण भनेको कोरोना नै हो। मुस्ताङमा लोमान्थाङ गाउँपालिका, लो घेकर दामोदर कुण्ड गाउँपालिका, वारागुङ मुक्ति क्षेत्र गाउँपालिकामा बढी च्याङ्ग्रा उत्पादन हुँदै आएको कृषकहरू बताउँछन्। तर यसपटक भने उत्पादन कम भए तापनि चीन र नेपालको सीमा कोरेला नाका खुला गर्ने सम्भावना कम रहेको अधिकारीहरू बताउँछन्। रविना बोहरा, बीबीसी, बागलुङ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। थाइल्यान्डमा सरकारले प्रधानमन्त्री कार्यालय बाहिर भइरहेका विरोध प्रदर्शन तितरभितर पार्न आदेश दिए पश्चात राजधानी ब्याङ्ककमा प्रहरी फौज ठूलो संख्यामा तैनात गरिएको छ। फ्रान्समा कोभिड संक्रमणमा चिन्ताजनक वृद्धि भइरहेको भन्दै राष्ट्रपति इमानुएल माक्रोनले प्यारिस तथा अन्य शहरहरूमा शनिबारदेखि लागू हुने गरी रात्रिकालीन कर्फ्यूको घोषणा गरेका छन्। सम्पन्न देशहरूको समूह G20 सदस्यहरूले गरिब देशहरूलाई COVID-19 जुझ्न सघाउन उनीहरूले प्रदान गरेका ऋणको भुक्तानी राहत कार्यक्रमलाई थप 6 महिना लम्ब्याएका छन्। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पकी पत्नी मेलानियाले उनीहरूका 14-वर्षीय छोरा ब्यारन पनि कोरोना भाइरसबाट संक्रमित भएर निको भएको बताएकी छन्। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।